नमस्ते नि स्वागत छ यहाँलाई। आज हामी PHP को नयाँ टपिक कमेन्ट आउटको बारेमा कुरा गर्न गइरहेका छौँ। सो स्पेशली हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ दुईटा टाइपको कमेन्ट आउट हुन्छ, एउटा सिंगल लाइन कमेन्ट आउट र अर्को मल्टी लाइन कमेन्ट आउट हुन्छ। आज हामी चाहिँ त्यो दुवै हेर्न गइरहेका छौँ। कमेन्ट आउट कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले योभन्दा अगाडि भिडियोमा नि यो दुईटा चाहिँ कमेन्ट आउट गरेर तपाईँलाई देखाएको थिएँ। सो आज हामी चाहिँ सिंगल अथवा डबल लाइन मल्टी कमेन्ट आउट कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। सो PHP मा म ढिला नगरिकन ओके PHP मा मैले लोकल होस्टमा गरेर लोकल होस्ट स्ल्यास हाम्रो PHP छ फोल्डरको नाम। सो अहिले हामीले केही पनि गरेको छैन, जसको एउटा कुनै मैले सपोज $a इज इक्वल्स टु ओके 10 गरिदिएँ, $b इज इक्वल्स टु 40 गरिदिएँ। त्यसपछि आएर मैले $sum is equals to $a plus $b okay यति गरेर echo the sum of $a यो भन्दा अगाडि हामीले कन्क्याटेसन हाल्नुपर्छ $a dot and $b इज भनेर मैले $sum यति हालेँ मैले। सो अब हामी यहाँनिर चाहिँ जस्तै कमेन्ट आउट कसरी लेख्न सकिन्छ, जस्तै यहाँनिर मैले सिंगल लाइन कमेन्ट आउट सुरुमा लेख्न गएको छु। ओके यहाँनिर अर्को स्ल्यास लेख्यो भने पनि यो के छ, अब कमेन्ट आउट भ्यालु अफ a अर्को मेथड पनि छ सिंगल लाइन कमेन्ट आउटको, हाम्रो ह्यास लेख्दा पनि हुन्छ। जस्तै मैले ह्यास ओके भ्यालु अफ b लेख्न पनि पाइयो, यो पनि सिंगल लाइन कमेन्ट आउट हो। यदि हामीले एक भन्दा बढी लाइनमा चाहिँ कमेन्ट आउट गर्नु छ भने चाहिँ एस्ट्रिक त्यो भन्दा तल सबैको हाम्रो कमेन्ट आउट भइसकेको छ। सो त्यसपछि मैले यहाँनिर एस्ट्रिक स्ल्यास गरे भने पनि यो के हुन्छ, अब डबल लाइन कमेन्ट आउट भयो हाम्रो। सो यसबाट चाहिँ हामीले डबल लाइन कमेन्ट आउट पनि गर्न सकिन्छ। अब यहाँनिर हाम्रो अब मैले रिफ्रेस गरेर हेरौँ, सेभ गरेँ मैले। सो डबल लाइन कमेन्ट आउटमा हामीले अब रिफ्रेस गर्दाखेरि के आउँछ, केही पनि आएको छैन, किनकि हामीले इको नै गरेको छैन अथवा प्रिन्ट नै गरेको छैन। सो मैले यसलाई यहाँनिर हाल्दिएँ। मल्टी लाइन कमेन्ट। सो यसलाई रिफ्रेस गऱ्यो भने चाहिँ द सम अफ 10 and 40 इज 50 भनेर आएको छ। यो चाहिँ सिम्पल हाम्रो यो टपिक चाहिँ कमेन्ट आउटको बारे छ। नेक्स्ट टपिकमा हामी कन्स्टेन्टको बारेमा चाहिँ कुरा गर्नेछौँ। हस् आजलाई यति गरी बिदा हुन चाहन्छु। हस् नमस्कार।